बुहारी, ए बुहारी, बुहारी, होइन हिजोदेखि घरमा थिएनौ, मलाई पनि खबर गरिनौ। बाबा, हिजो छोरा पाएँ, नाति भयो। के हो बिहान बिहान यो अलक्षिनाको अनुहार हेर्न आएर हेर न ठुस्स परे कि आजको दिन रोजै लाग्ने भयो। जाऊ सबिना, हाम्रो नाति जन्मिएछ। बुहारी, ल नाति हेरौँ त। कुकुरले जन्माए पनि के तुल्याए पनि के, हर्ष न बिस्मात। त्यसो नभन सबिना, तातो खानेकुरा बनाइदेऊ, सुत्केरी छिन्। ल भो, अब त्यसो भए म यसको सुसारे पनि बन्नु पर्ने भो, यसको नोकर्नी पनि बन्नु पर्ने भयो। आफै बनाउने आफै खुवाउने के अराइराको। गई म। भो बाबा, मेरो लागि दुःख नगर्नुहोस्। भए खाउँला, नभए भुक्कै बसौँला। रेडियो नेपाल हो। अब देश बाहिरको खबर। सीमा सुरक्षामा आक्रमण हुँदा के कति क्षति भयो खुल्न सकेको छैन। एकिन विवरण आउन नसके पनि धेरै सेनाहरूले वीरगति प्राप्त गरेको सैनिक मुख्यालयले जनाएको छ। अब पालो विज्ञापनको। बाबा, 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 के भो किन यसरी आत्तिकी बुहारी? बाबा, लडाईँमा भीषण आक्रमण भयो रे, संसारले भन्दैछ। कतै अनुपको बाबालाई केही त हुँदैन। बाबा, एकपटक फोन गरेर बुझ्ने पो कि? बुहारी, त्यस ठाउँमा लडाईँ भइरहनु कुनै नौलो कुरा होइन। मेरो छोराको नसामा वीर गोर्खालीको रगत बगेको छ। बाबा, मैले आज सपना पनि राम्रो देखिरहेको छैन। मन एकदम आत्तिरहेको छ। त्यही पनि बाबा, एकपटक फोन गरेर बुझ्ने पो कि? बिन्ती बाबा, फोन गर्नुहोस् न। उसलाई केही हुँदैन, चिन्ता नमान। म अहिले भर्खरै फोन गरेर बुझ्छु। भगवान, आज म हजुरसँग आफ्नो श्रीमान माग्न आएको। मेरो श्रीमानको रक्षा गरिदिनुहोस् प्रभु। मेरो सिन्दुरको रक्षा गर्नुहोस्। मैले जीवनमा धेरै दुःख कष्ट पाएको छु प्रभु। मेरो श्रीमान जहाँ हुनुहुन्छ उहाँलाई सकुशल फिर्ता गरिदिनुहोस्। बिन्ती प्रभु, बिन्ती छ प्रभु।